वेलकम टु एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी इन्जिनियरिङ म्याथमेटिक्स अर्थात् न्युमेरिकल मेथड सब्जेक्टको युनिट 4 सोलुसन अफ लिनियर अल्जेब्रिक इक्वेसन्सको बीमा इन्डाइरेक्ट मेथड अन्तर्गत दोस्रो मेथड गस सिडेल मेथड पढ्न गइरहेका छौँ साथीहरू। र म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु। साथीहरू, हाम्रो आजको टपिक रहेको छ गस सिडेल मेथड र यसले पनि लिनियर अल्जेब्रिक इक्वेसन्समा प्रयोग भएको भेरिएबलको एप्रोक्सिमेट भ्यालु दिन्छ। त्यसैले हामीहरूले यसलाई एप्रोक्सिमेट मेथड भन्छौँ र अब हामी यसको कन्सेप्ट पढ्छौँ र यसको कन्सेप्टमालाई गिभन अल्जेब्रिक इक्वेसन्समा रहेको भेरिएबलको कसरी भ्यालु झिक्न सकिन्छ भनेर हामीले पढ्छौँ र यसमा हाम्रो द गिभन इक्वेसन इन द फर्म र हामीहरूलाई गिभन इक्वेसन कस्तो फर्ममा हुन्छ भन्दाखेरि a1x प्लस b1y प्लस c1z इक्वल टु d1 अनि a2x प्लस b2y प्लस c2z इक्वल टु d2 and a3x प्लस b3y प्लस c3z इक्वल टु d3 गरी हामीहरूलाई यस्तो फर्ममा तीनवटा इक्वेसन्सहरू आउँछ र अब हामीहरूले यसलाई सल्भ गर्नुपर्छ र सल्भ गर्दाखेरि हामीहरूले कन्डिसन चेक गर्नुपर्छ साथीहरू। र यसको लागि द रिक्वायर्ड कन्डिसन र हामीहरूले यो गिभन इक्वेसन्समा कन्डिसन चेक गरेर त्यो कन्डिसन अनुसार हामीहरूले एक्स वाइ जेडको लागि सल्भ गर्छौँ र हामीहरूले एक्सको लागि सल्भ गर्दाखेरि यहाँ चाहिँ यो इक्वेसन्स फर्स्टबाट हामीहरूले यो एक्सको लागि सल्भ गर्छौँ र त्यसको लागि रिक्वायर्ड कन्डिसन भनेको मोड अफ कोएफिसिएन्ट अफ एक्स भनेको a1 ग्रेटर देन मोड अफ कोएफिसिएन्ट अफ y भनेको b1 प्लस मोड अफ कोएफिसिएन्ट अफ z भनेको c1 यो चाहिँ ट्रु हुनुपर्छ साथीहरू। यो भयो भने हामीहरूले यसलाई x को लागि सल्भ गर्छौँ अनि यो दोस्रो इक्वेसन बाट हामीहरूले y को लागि सल्भ गर्दाखेरि यहाँ चाहिँ मोड अफ कोएफिसिएन्ट अफ y भनेको b2 ग्रेटर देन मोड अफ कोएफिसिएन्ट अफ x भनेको a2 प्लस मोड अफ कोएफिसिएन्ट अफ z हुनुपर्छ साथीहरू। यो भनेको c2 भयो भने यसबाट हामीहरूले y को भ्यालु निकाल्न सक्छौँ र यो तेस्रो इक्वेसनबाट हामीहरूले z को लागि सल्भ गर्दाखेरि मोड अफ कोएफिसिएन्ट अफ z भनेको यहाँ c3 रहेको छ। यो ग्रेटर देन मोड अफ कोएफिसिएन्ट अफ x भनेको a3 प्लस मोड अफ कोएफिसिएन्ट अफ y भनेको b3 र यो ट्रु भयो भने यसबाट हामीहरूले z को लागि सल्भ गर्छौँ साथीहरू। र अब हामीहरूले यो गिभन इक्वेसनबाट x y z को भ्यालु निकाल्छौँ र त्यसको लागि हामीहरूले यहाँ चाहिँ इक्वेसन सल्भ गर्नुपर्छ। त्यसैले सल्भिङ इक्वेसन्स फर x y एन्ड z र हामीहरूले यो तीनटा इक्वेसन x y र z को लागि सल्भ गर्दाखेरि हामीहरूले सुरुको इक्वेसन यसको x को लागि सल्भ गर्छौँ साथीहरू र यसबाट हामीहरूले x को भ्यालु निकाल्दाखेरि x इक्वल टु यहाँ चाहिँ कति आउँछ त भन्दाखेरि यहाँ d1 माइनस b1y माइनस c1z बाई a1 आउँछ साथीहरू। यो भनेको हाम्रो
x को भ्यालु हो र यसलाई हामीहरूले इक्वेसन फर्स्ट मान्छौँ। त्यसपछि अब हामीहरूले यो दोस्रो इक्वेसनबाट y को लागि सल्भ गर्छौँ र यसबाट y को भ्यालु निकाल्दाखेरि y इक्वल टु d2 माइनस a2x माइनस c2z बाई b2 हुन्छ साथीहरू। र यसबाट हामीहरूले y को भ्यालु निकाल्छौँ र त्यसैले हामीहरूले यसलाई इक्वेसन सेकेन्ड मान्छौँ। त्यसपछि हामीहरूले यो तेस्रो इक्वेसन सल्भ गरेर z को भ्यालु निकाल्छौँ साथीहरू र यसबाट z को भ्यालु निकाल्दाखेरि z इक्वल टु हाम्रो d3 माइनस a3x माइनस b3y बाई c3 हुन्छ साथीहरू। र यसलाई हामीहरूले इक्वेसन थर्ड मान्छौँ र यसबाट हामीहरूले z को भ्यालु निकाल्छौँ। त्यसपछि अब हामीहरूले यसमा एप्रोक्सिमेसन गरेर x y र z को भ्यालु निकाल्छौँ साथीहरू। अब हामीहरूले यसमा फर्स्ट एप्रोक्सिमेसन गर्दाखेरि हामीहरूले x को भ्यालु निकालिन्छ र त्यसको लागि हामीहरूले सुरुमा y इक्वल टु z इक्वल टु 0 पुट गरेर x को भ्यालु निकाल्छौँ। त्यसैले मैले अब यहाँ फर्स्ट एप्रोक्सिमेसन लेख्छु। फर्स्ट एप्रोक्सिमेसन र हामीहरूले फर्स्ट एप्रोक्सिमेसन गर्दाखेरि यहाँ चाहिँ सुरुमा y इक्वल टु z इक्वल टु 0 राखिन्छ। त्यसैले पुट y इक्वल टु z इक्वल टु 0 इन्टु अब चाहिँ हामीहरूले यो भ्यालुलाई इक्वेसन फर्स्टमा पुट गरिन्छ। इक्वेसन फर्स्ट एन्ड फाइन्ड x इक्वल टु x1 फाइन्ड गरिन्छ र अब हामीहरूले यहाँ यो फाइन्ड गरेको भ्यालुलाई फेरि परे गरिन्छ साथीहरू। र फेरि अब हामीहरूले यहाँ पुट अब x को ठाउँमा चाहिँ यो फाइन्ड गरेको भ्यालु राखिन्छ x इक्वल टु x1 एन्ड अनि z इक्वल टु 0 इन्टु इक्वेसन सेकेन्ड एन्ड फाइन्ड y इक्वल टु y1 आउँछ साथीहरू। र अब हामीहरूले यसमा x इक्वल टु x1 र y इक्वल टु y1 लाई पुट गरेर यहाँ चाहिँ z को भ्यालु झिक्छौँ र त्यो झिक्दाखेरि फेरि पुट x इक्वल टु x1 एन्ड y इक्वल टु y1 इन्टु इक्वेसन थर्ड एन्ड फाइन्ड z इक्वल टु z1 को भ्यालु हामीहरूले पत्ता लगाइन्छ। र अब हामीहरूले फेरि यसको सेकेन्ड एप्रोक्सिमेसन गरिन्छ र सेकेन्ड एप्रोक्सिमेसन गर्दाखेरि हामीहरूले यो x1 y1 र z1 को भ्यालु पुट गरिन्छ साथीहरू। अब हामीहरूले यसको सेकेन्ड एप्रोक्सिमेसन गर्दाखेरि यहाँ चाहिँ सेकेन्ड एप्रोक्सिमेसन र यसको सेकेन्ड एप्रोक्सिमेसनमा हामीहरूले यसको फर्स्ट एप्रोक्सिमेसनमा निकालेको तीनवटै भेरिएबलको भ्यालु पुट गर्छौँ र हाम्रो यसको न्यू भ्यालु पत्ता लगाउँछौँ साथीहरू। त्यसैले पुट y इक्वल टु y1 एन्ड z इक्वल टु z1 इन्टु इक्वेसन फर्स्ट एन्ड फाइन्ड x इक्वल टु x2 हामीहरूले यसको नयाँ भ्यालु पत्ता लगाउँछौँ र यसैले हामीहरूले फेरि यहाँ युज गर्छौँ साथीहरू। त्यसैले पुट x इक्वल टु x2 एन्ड z इक्वल टु z1 इन्टु इक्वेसन
सेकेन्ड एन्ड फाइन्ड y इक्वल टु y2 हामीहरूले फाइन्ड गर्छौँ र त्यसपछि हामीहरूले यहाँ निकालेको यो x2 र y2 लाई प्रयोग गरेर हामीहरूले z2 निकाल्छौँ साथीहरू। त्यसैले पुट x इक्वल टु x2 एन्ड z इक्वल टु z2 इन्टु इक्वेसन थर्ड and find z equal to z2 हामीहरूले पत्ता लगायौँ साथीहरू। र अब हामीहरूले यसलाई कतिचोटि एप्रोक्सिमेसन गर्छौँ भन्दाखेरि जबसम्म हाम्रो यहाँ निकालेको x, y र z को भ्यालु 2 डेसिमल अथवा 3 डेसिमल प्लेसेससम्म सेम आउँदैन तबसम्म हामीहरूले यसलाई एप्रोक्सिमेसन गरेको गर्छौँ र यसको भेरिएबलको भ्यालु 2 डेसिमल अथवा 3 डेसिमल प्लेसेससम्म सेम आउँछ। त्यसपछि हामीहरूले यसलाई एप्रोक्सिमेसन लेख्न छोड्छौँ र त्यही निक्लेको भ्यालु नै हाम्रो यहाँ प्रयोग भएको सिस्टम अफ लिनियर इक्वेसन्सको भेरिएबलको भ्यालु हुन्छ साथीहरू। त्यसैले यहाँ चाहिँ रिपिट above steps until the value of variable is 2 or 3 decimal places same र अब हामी यसको इक्जाम्पल गर्छौं साथीहरू। अब हामीले यसको इक्जाम्पल गर्छौं र यहाँ इक्जाम्पलमा प्रयोग भएको भेरिएबलको हामीहरूले गॉस सिडेल मेथड प्रयोग गरेर यसको एप्रोक्सिमेट भ्यालु लेख्छौं र यहाँ हाम्रो इक्वेसन भनेको यहाँ चाहिँ फर्स्ट इक्वेसन कति छ त भन्दाखेरि 83x + 11y - 4z = 95 अनि नेक्स्ट इक्वेसन भनेको हाम्रो 7x + 52y + 13z = 104 र नेक्स्ट इक्वेसन भनेको हाम्रो 3x + 8y + 29z = 71 रहेको छ। र अब हामीहरूले यो इक्वेसनलाई सल्भ गरेर x, y र z को भ्यालु लेख्छौं साथीहरू। त्यसैले यहाँ चाहिँ हामीहरूले कन्डिसन चेक गर्दाखेरि यहाँ सुरुको इक्वेसनमा यहाँ भनेको यसको मोड अफ कोएफिसिएन्ट अफ x भनेको कति छ त भन्दाखेरि 83 रहेको छ 83 अनि ग्रेटर देन मोड अफ कोएफिसिएन्ट अफ y भनेको 11 अनि प्लस अनि मोड अफ कोएफिसिएन्ट अफ z भनेको 4 र यो ट्रु रहेको छ। त्यसैले यसबाट हामीहरूले x को भ्यालु लेख्छौं। त्यसपछि हाम्रो यो सेकेन्ड इक्वेसनमा मोड अफ कोएफिसिएन्ट अफ y भनेको 52 रहेको छ र यो ग्रेटर देन मोड अफ कोएफिसिएन्ट अफ x भनेको 7 प्लस अनि मोड अफ कोएफिसिएन्ट अफ z भनेको 13 रहेको छ र यो ट्रु छ। त्यसैले हामीहरूले यसलाई y को रूपमा सल्भ गर्छौं र त्यसपछि हाम्रो यहाँ थर्ड इक्वेसन भनेको यो रहेको छ र यसमा मोड अफ कोएफिसिएन्ट अफ z भनेको 29 रहेको छ ग्रेटर देन मोड अफ कोएफिसिएन्ट अफ x भनेको 3 प्लस मोड अफ कोएफिसिएन्ट अफ y भनेको 8 रहेको छ र यो ट्रु रहेको छ। त्यसैले हामीहरूले यो इक्वेसनलाई सल्भ गरेर z को भ्यालु लेख्छौं। त्यसैले अब चाहिँ यहाँ हामीहरूले सल्भ गर्छौं र सल्भ गर्दाखेरि सल्भिङ गिवन इक्वेसन्स फर x, y एन्ड z र अब हामीहरूले यो तीनटा इक्वेसनलाई x, y र z को रूपमा सल्भ गर्दाखेरि हाम्रो सुरुको इक्वेसन भनेको x को लागि सल्भ गर्छौं र यसबाट हामीहरूले x को भ्यालु झिक्दाखेरि x =
95 माइनस 11y प्लस 4z बाई 83 हुन्छ साथीहरू। यसलाई हामीहरूले इक्वेसन फर्स्ट मान्छौँ। त्यसपछि हाम्रो नेक्स्ट इक्वेसन यो भनेको हाम्रो y को लागि सल्भ हुन्छ र यसबाट हामीहरूले y को भ्यालु झिक्दाखेरि y इक्वल टु यहाँ चाहिँ हाम्रो 104 माइनस 7x माइनस 13z बाई 52 हुन्छ साथीहरू। र यसलाई हामीहरूले इक्वेसन सेकेन्ड मान्छौँ। त्यसपछि हाम्रो यहाँ रहेको नेक्स्ट इक्वेसन भनेको यो हो र यसबाट हामीहरूले z को लागि सल्भ गर्दाखेरि यहाँ चाहिँ हामीहरूले z को भ्यालु झिक्छौँ र z इक्वल टु कति आउँछ त भन्दाखेरि 71 माइनस 3x माइनस 8y बाई 29 आउँछ साथीहरू। र यसलाई हामीहरूले इक्वेसन थर्ड मान्छौँ र अब हामी यसको एप्रोक्सिमेसन गरेर यसको एप्रोक्सिमेट भ्यालु झिक्छौँ साथीहरू। अब हामीले यसमा एप्रोक्सिमेसन गरेर यसमा परै y को भेरिएबलको एप्रोक्सिमेट भ्यालु झिक्छौँ र यहाँ चाहिँ हामीहरूले एप्रोक्सिमेसन गर्दाखेरि सुरुमा फर्स्ट एप्रोक्सिमेसन गर्छौँ। फर्स्ट एप्रोक्सिमेसन र हामीहरूले यहाँ चाहिँ फर्स्ट एप्रोक्सिमेसन गर्दाखेरि सुरुमा y इक्वल टु z इक्वल टु 0 राखेर x को भ्यालु झिक्छौँ। त्यसैले पुट y इक्वल टु z इक्वल टु 0 राख्दाखेरि इन्टु इक्वेसन फर्स्ट। यहाँ चाहिँ हामीहरूले इक्वेसन फर्स्टमा y र z को भ्यालु 0 राख्दाखेरि हाम्रो x को भ्यालु भनेको x इक्वल टु यहाँ चाहिँ 95 बाई 83 आउँछ र यसको भ्यालु भनेको 1.1457 आउँछ साथीहरू। यो भनेको हाम्रो x को भ्यालु हो र अब हामीहरूले यहाँ यही x को भ्यालुलाई फेरि युज गर्छौँ र पुट x इक्वल टु 1.1457 and z equal to 0 into इक्वेसन सेकेन्ड र हामीहरूले यो भ्यालु इक्वेसन सेकेन्डमा पुट गर्ने नै हाम्रो इक्वेसन सेकेन्ड यो रहेको छ र यहाँ चाहिँ कति आउँछ त भन्दाखेरि y इक्वल टु 1/52 अनि 104 माइनस 7 इन्टु x भनेको हाम्रो कति आएको छ भन्दाखेरि 1.1457 अनि माइनस यहाँ 13 इन्टु z को ठाउँमा 0 पुट गर्दाखेरि यहाँ चाहिँ हाम्रो यसलाई सल्भ गर्यो भने हामीहरूले कति प्राप्त गर्छौँ त भन्दाखेरि यसको भ्यालु भनेको साथीहरू यहाँ हाम्रो 1.8492 आउँछ र यो भनेको हाम्रो y को भ्यालु पनि निक्लिसकेको छ र अब हामीहरूले यहाँ x को र y को भ्यालु पुट गरेर फेरि z को भ्यालु निकाल्छौँ। त्यसैले फेरि पुट x इक्वल टु 1.1457 and y equal to 1.8592 into इक्वेसन थर्डमा हामीहरूले यो भ्यालुलाई पुट गर्ने हो भने हाम्रो इक्वेसन थर्ड चाहिँ यहाँ रहेको साथीहरू र यहाँ चाहिँ हामीहरूले यो x र y को भ्यालु पुट गर्यो भने z इक्वल टु 1/29 अनि 71 माइनस 3 इन्टु x भनेको 1.1457 अनि माइनस 8 इन्टु y भनेको हाम्रो कति आएको छ भन्दाखेरि 1.8459 आएको छ साथीहरू र अब हामीहरूले यसलाई सल्भ गर्यो भने हाम्रो यहाँ z को भ्यालु कति आउँछ त भन्दाखेरि यहाँ चाहिँ z को भ्यालु z इक्वल टु
1.8265 आउँछ साथीहरू। र अब हामीहरूले सेकेन्ड एप्रोक्सिमेसन गर्छौँ र सेकेन्ड एप्रोक्सिमेसन हामीहरूले यही निकालेको x1 y1 र z1 को भ्यालुलाई प्रयोग गर्छौँ साथीहरू। अब हामीले यसको सेकेन्ड एप्रोक्सिमेसन गर्छौँ र सेकेन्ड एप्रोक्सिमेसनमा हामीहरूले x1 y1 र z1 को भ्यालु प्रयोग गरेर x2 y2 र z2 को भ्यालु झिक्छौँ साथीहरू। त्यसैले यहाँ सुरुमा पुट y इक्वल टु हाम्रो y1 को भ्यालु कति आएको छ भन्दाखेरि 1.84592 एन्ड z इक्वल टु हाम्रो 1.8205 इन्टु इक्वेसन फर्स्टमा हामीहरूले यसलाई पुट गर्ने हो भने इक्वेसन फर्स्टमा पुट गरेपछि हाम्रो x को भ्यालु कति आउँछ भन्दाखेरि x इक्वल टु 0.986768 आउँछ साथीहरू। यो चाहिँ हाम्रो x2 को भ्यालु हो र अब हामीहरूले यही भ्यालुलाई पुट गर्छौँ र यहाँ चाहिँ पुट x इक्वल टु 0.986768 एन्ड z इक्वल टु चाहिँ हामीले यही भ्यालु पुट गर्छौँ 1.8065 इन्टु इक्वेसन सेकेन्डमा हामीहरूले यो भ्यालुलाई पुट गर्ने हो भने यहाँबाट हाम्रो y को भ्यालु पत्ता लगाउँछौँ र हाम्रो y को भ्यालु कति आउँछ भन्दाखेरि y इक्वल टु 1.4118 आउँछ साथीहरू। यो भनेको y2 हो र अब हामीहरूले यहाँ चाहिँ x को भ्यालु र y को भ्यालुलाई पुट गरेर z को भ्यालु पत्ता लगाउँछौँ र यो पुट गर्दाखेरि यहाँ चाहिँ पुट x इक्वल टु हाम्रो 0.8768 एन्ड y इक्वल टु 1.41188 इन्टु इक्वेसन थर्डमा हामीहरूले पुट गर्यो भने यसबाट हामीहरूले z को भ्यालु भनेको z इक्वल टु 1.95661 आउँछ साथीहरू। र अब हामीहरूले यसलाई फेरि एप्रोक्सिमेसन गर्छौँ। हामीहरूले यसलाई एप्रोक्सिमेसन जबसम्म गर्छौँ तबसम्म यहाँ आएको भेरिएबलको भ्यालु 2 अथवा 3 डेसिमल प्लेसेससम्म सेम आउँदैन, तबसम्म हामीहरूले एप्रोक्सिमेसन गर्छौँ। जब हाम्रो यहाँ प्रयोग भएको भेरिएबलको भ्यालु 2 अथवा 3 डेसिमलसम्म सेम आउँछ तब हामीहरूले यसलाई एप्रोक्सिमेसन गर्न सक्छौँ र त्यही नै हाम्रो यो इक्वेसनमा प्रयोग भएको भेरिएबलको एप्रोक्सिमेट सोलुसन हुन्छ साथीहरू। र अब मैले हजुरहरूलाई यसको एप्रोक्सिमेसनलाई टेबुलर फर्ममा देखाउँछु। साथीहरू यसको फर्स्ट एप्रोक्सिमेसनमा हामीहरूले यहाँ y इक्वल टु z इक्वल टु 0 पुट गरेर हामीहरूले x को भ्यालु झिकेका थियौँ र हाम्रो x को भ्यालु कति आएको थियो भन्दाखेरि 1.14457 आएको थियो। त्यसपछि हामीहरूले यो x को भ्यालु र z को भ्यालु प्रयोग गरेर हामीहरूले y को भ्यालु कति निकालेका थियौँ भन्दाखेरि 1.84592 निकालेका थियौँ र अब हामीहरूले यो x को भ्यालु र y को भ्यालुलाई इक्वेसन थर्डमा पुट गरेर हामीहरूले z को भ्यालु कति निकालेका थियौँ भन्दाखेरि 1.8065 निकालेका थियौँ। त्यसपछि हामीहरूले यहाँ सेकेन्ड एप्रोक्सिमेसन गरेका थियौँ र सेकेन्ड एप्रोक्सिमेसनमा यही x1 y1 र z1 को भ्यालु प्रयोग गरेर हामीहरूले x2 y2 र z2 को भ्यालु निकालेका थियौँ साथीहरू र त्यसको भ्यालु यही नै छ। हाम्रो x को भ्यालु कति आएको थियो त भन्दाखेरि 0.98768 आएको थियो अनि y को भ्यालु भनेको हाम्रो 1.41188 आएको थियो र त्यसपछि हाम्रो z को भ्यालु भनेको 1.95661 आएको थियो
अब हामीहरूले यसलाई थर्ड एप्रोक्सिमेसन गर्दाखेरि यही x2 y2 र z2 को भ्यालु परे गर्छौं र यहाँ यो y2 र z2 को भ्यालु परे गर्दाखेरि हाम्रो x3 को भ्यालु कति आउँछ त भन्दाखेरि 1.05175 आउँछ साथीहरु। अनि हाम्रो यो x3 र हाम्रो यो z2 को भ्यालु परे गर्दाखेरि y3 को भ्यालु भनेको 1.3696 आउँछ साथीहरु। त्यसपछि अब हामीहरूले यो निकालेको x3 र y3 को भ्यालु पुट गरेर z3 को भ्यालु निकाल्दाखेरि हाम्रो z3 को भ्यालु भनेको 1.96174 आउँछ साथीहरु। त्यसपछि अब हामीहरूले यहाँ फेरि फोर्थ एप्रोक्सिमेसन गर्छौं र फोर्थ एप्रोक्सिमेसन गर्दाखेरि हामीहरूले यहाँ x3 y3 र z3 को भ्यालु पुट गर्छौं साथीहरु र यहाँ हामीहरूले y3 र z3 को भ्यालु पुट गर्दाखेरि हाम्रो x4 को भ्यालु भनेको कति आउँछ भन्दाखेरि 1.05765 आएको छ। त्यसपछि अब हामीहरूले यहाँ यो x4 र यो z3 को भ्यालु पुट गर्दाखेरि हाम्रो y4 को भ्यालु भनेको 1.3671 आउँछ। त्यसपछि अब हामीहरूले यहाँ x4 र y4 को भ्यालु पुट गर्दाखेरि z4 को भ्यालु भनेको 1.9611 आउँछ साथीहरु। यहाँ हाम्रो थर्ड एप्रोक्सिमेसन र फोर्थ एप्रोक्सिमेसनमा डेसिमल पछाडिको यो दुईटा भ्यालुहरु सेम छ। यहाँ पनि डेसिमल पछाडिको यो दुईटा भ्यालुहरु सेम छ र यहाँ पनि यो डेसिमल पछाडिको दुईटा भ्यालुहरु सेम छ। त्यसैले हामीहरूले यसैलाई यसको एप्रोक्सिमेट सोलुसन मान्छौं। त्यसैले सो द फाइनल एप्रोक्सिमेट सोलुसन हाम्रो यहाँ चाहिँ 2 डेसिमल प्लेसेस सेम आएको छ। प्लेसेस सेम छ साथीहरु। त्यसैले यहाँ चाहिँ हाम्रो x को एप्रोक्सिमेट सोलुसन कति हो त भन्दाखेरि x इक्वल टु 1.05 and y equal to 1.36 and z equal to 1.96 यो नै यसको एप्रोक्सिमेट सोलुसन हो र हजुरहरुले ख्याल गर्नु होला साथीहरु।